KA र KD को भ्यालु यसरी चेन्ज हुँदाखेरि अब्जेक्टमा यस्तो चेन्जेस देखिन्छ भनेर त्यहाँ भिजुअलाइज गर्न खोजेको। अनि FATT भनेको एटेन्युएसन फ्याक्टर भन्छ। यसले के त लाइट सोर्स अब्जेक्टबाट कति डिस्टेन्समा छ भन्ने जनाउँछ। यो एटेन्युएसन फ्याक्टर भन्छ। डाइरेक्ट लाइट सोर्सको कन्सेप्ट भएकोले एम्बिएन्ट लाइटमा एटेन्युएसन फ्याक्टरसँग केही कन्सर्न भएन। यो के त डिफ्युज रिफ्लेक्सनमा, किनकि डिफ्युज रिफ्लेक्सनमा के त डाइरेक्ट लाइट सोर्सबाट इमिट भएको लाइट त्यो पोइन्टमा पर्छ, त्यही भएर हामीले लाइट सोर्सको डिस्टेन्स कन्सिडर गर्छौँ। यसलाई 1/dl² ले डिनोट गर्दैछौँ। यो यदि धेरै नै डिस्टेन्स धेरै छ भने यो भ्यालु 1/dl² को भ्यालु 0 हुने हो। 0 नहोस् भन्नलाई के त यो एउटा यो के त क्वाड्रेटिक फंक्सन, यो dl² को लागि a0 a1d + a2d² जस्तो क्वाड्रेटिक फंक्सन use गरिन्छ। a0 can be adjusted to prevent ft from becoming too large when g is very small। युज गर्दाखेरि एटेन्युएसन फ्याक्टरमा मिनिमम अफ 1 वा यो भ्यालु जुन मिनिमम छ त्यो भ्यालु युज गरिन्छ। The intensity of radiant energy at the point g distance far from the source is attenuated by 1/d²। d is the distance। यो तीनटै कलर कम्पोनेन्टको लागि यसरी युज गरिन्छ छोटा छोटा। यो भयो के त डिफ्युज रिफ्लेक्सनको केस। सो यो डिफ्युज रिफ्लेक्सन के त ल्याम्बार्टियन रिफ्लेक्टर ल्याम्बार्टियन अब्जेक्ट्सहरूले ल्याम्बर्ट कसाइनलाई फलो गर्छ, त्यसमै बेस्ड छ यो डिफ्युज रिफ्लेक्सन मोडल। यसमा के भयो त सर्फेसको प्रत्येक पोइन्ट्सहरूले कुनै पनि सर्फेसको जुन पोइन्टको पिक्सेल क्याल्कुलेट गर्छ त्यो पोइन्टले रिफ्लेक्ट गर्ने इन्टेन्सिटी इक्वल हुन्छ अल डिरेक्सनमा। त्यही भएर त्यो पोइन्टलाई जुनसुकै एङ्गलबाट हेर्दा पनि सेम एउटै इन्टेन्सिटी देखिन्छ। तर अब नेक्स्ट कन्सेप्ट चाहिँ स्पेकुलर रिफ्लेक्सनको, जसमा स्पेकुलर रिफ्लेक्सन, यसमा के त कुनै पार्टिकुलर पोइन्टहरूको इन्टेन्सिटी एकदमै हाई इन्टेन्सिटी देखिन्छ, किनकि त्यसले एकदमै हाई इन्टेन्सिटीको लाइट रिफ्लेक्ट गर्छ। सो त्यो हाई इन्टेन्सिटीको लाइटले रिफ्लेक्ट गर्ने केमा हो त भन्दा यो वेक्टर L, यो N, अब यसले सपोज यो डिरेक्सनमा हाई इन्टेन्सिटीको लाइट रिफ्लेक्ट गर्छ। सो यो पार्टिकुलर एउटा डिरेक्सनमा हाई इन्टेन्सिटीको लाइट रिफ्लेक्ट गर्छ। यसलाई भ्युइङ भेक्टर भनौँ। अब यो पोइन्टबाट हेर्दा, यो एङ्गलमा हेर्दा यो पोइन्टको इन्टेन्सिटी कति हुन्छ भनेर निकाल्न खोज्दैछ। सो यो भी र आर बिचको एङ्गल लेट्स से फाइ छ, यो एङ्गल थीटा नै भयो, एङ्गल अफ इन्सिडेन्स। सो जहिले पनि यो पोइन्टको इन्टेन्सिटी डिपेन्ड गर्छ यो फाइमा, कति एङ्गल भी र आर बिचको एङ्गल कति हो त्यसमा डिपेन्ड गर्छ। किनकि यो भी, यो आर भनेको के हो त हाई इन्टेन्सिटीको लाइट रिफ्लेक्ट गरेको डिरेक्सन हो। सो यदि यही डिरेक्सनमा यदि यो पोइन्ट भ्यू गर्दैछ भने यसको इन्टेन्सिटी हाई देखिन्छ। हाई इन्टेन्सिटी देखिने भनेको ब्राइट स्पट जस्तो टल्केको देखिन्छ। कति बेला त भी र आर बिचको एङ्गल 0 छ भने त्यो भनेको भ्युइङ डिरेक्सन रिफ्लेक्सन डिरेक्सनमै छ भने। अब यो डिपेन्ड गर्छ के त कस्तो टाइपको यो मेटेरियल हामी, सर्फेस कस्तो प्रोपर्टीको सर्फेस मेटेरियलको प्रोपर्टी के छ त्यसमा डिपेन्ड गर्छ कि यसले कति रेन्जसम्म यो हाई इन्टेन्सिटीको लाइट रिफ्लेक्ट गर्छ। सो यसमा हामी I is directly proportional to cos phi भने यहाँ एउटा साइनेस प्रोपर्टी, अब्जेक्टको साइनेस कति छ त्यसको लागि
इटा एस भनेर युज गर्छ अब्जेक्टको यसले साइनेस जनाउँछ कतिको साइनी सर्फेस छ यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाउनलाई केएस यो आइपी त्यही नै हो पोइन्ट लाइट सोर्स कस इटा एस फाइभ यो जेनरल मोडल हो स्पेकुलर रिफ्लेक्सनको जसमा केएस को भ्यालु 0 र 1 को बिचमा केडी केए जस्तै केएस पनि के त 0 र 1 को बिचमा लाई गर्छ अब यसमा फेरि कस फाइ भनेको भी र आर बिचको एङ्गल हो सो यो भी र आर यदि नर्मलाइज छ भने कस फाइलाई भी डट आर लेख्न मिल्छ सो यसलाई हामी भी डट आर को पावर इटा एस लेख्न मिल्यो यही चीज के भन्छ स्पेकुलर रिफ्लेक्सन को मोडल भनेको फोङ इल्युमिनेसन मोडल को कन्सेप्ट हामी युज गर्छौं फोङ इल्युमिनेसन मोडल भनेको जसले जुन मोडलले के भन्छ यो केएस लाई केएस भनेको स्पेकुलर रिफ्लेक्टिभिटी कन्स्टेन्ट हो त्यो भनेको यो थीटामा डिपेन्ड गर्छ सो केएस लाई फंक्शन अफ एंगल थीटा भनेर रिप्रेजेन्ट गर्न मिल्छ अब यो थीटा यो फंक्शन को भ्यालु कति आउँछ यो डिपेन्ड गर्छ के त कस्तो टाइपको अब्जेक्ट सँग हामी डिल गर्दैछौं त्यसमा डिपेन्ड गर्छ अनि अर्को कन्सेप्ट छ फोङ इल्युमिनेसन मोडलमा सपोज एल र भी बीचको एंगल बाइसेक्टर भनौं एच हो भने एच भनेको आफू भेक्टर हो भने एल र भी बाट हामी एच निकाल्न सक्छौं यो केसमा यो भी डट आर लाई एन डट एच ले रिप्रेजेन्ट गर्न मिल्छ भन्छ फोङ इल्युमिनेसन मोडल सो फोङले दिएको मोडल के त I equals to W theta IP n dot h vector formula यो मोडल युज गर्न मिल्छ Specular reflection. Bright spot seen at an illuminated shiny surface when viewed at certain direction. कस्तो अब्जेक्ट मा हुन्छ त पोलिश्ड मेटल सर्फेस पर्सन्स फोरहेड भने चाहिँ एप्पल पोलिश्ड एप्पल ले स्पेकुलर रिफ्लेक्सन एक्जिबिट गर्छ यसमा यो एलएन आरबी भेक्टर भइहाल्यो आइजेड रिफ्लेक्टर एक्जिबिट स्पेकुलर रिफ्लेक्सन इन द डाइरेक्सन अफ आर ओन्ली भनेको पर्फेक्ट यो स्पेकुलर रिफ्लेक्टर हो भने आर के डाइरेक्सनमा मात्रै स्पेकुलर रिफ्लेक्सन देखाउँछ बट फर नन आइडियल केस specular reflection is seen over finite range of viewing points one like this एउटा certain range मा specular reflection देखिन्छ so intensity of specular reflection is proportional to यो भइहाल्यो phi को भ्यालु 0 र 90 को बीचमा हुन्छ intensity of specular reflection depends on so फोङ मोडलले के भन्छ यो ks जुन के त स्पेकुलर रिफ्लेक्टिभिटी कन्स्टेन्ट हो त्यसलाई w थीटा फंक्शन अफ एंगल थीटा ले रिप्रेजेन्ट गर्छ at theta equals to 90 degree w theta equals to and that means all incident light will be reflected त्यो चाहिँ यहाँ देखाएको छ यो इचाएस को भ्यालु 1 युज गरे भने इचाएस को भ्यालु 1 युज गरे भने के हुन्छ त यो फाइ को भ्यालु इन्क्रिज गर्दै जाँदाखेरि इटाएस को भ्यालु 1 हुँदा cos 5 हो सो यो
cos phi को भ्यालु यो सिम्पली cos phi र cos phi को रिलेसन देखायो भने यो eta s को भ्यालु हामी बढाउँदै छौं भने यो 1 बाट 8 छ भने cos eta s को भ्यालु 8 युज गर्दै छौं भने यो के हुन्छ त phi को रेन्ज घट्छ भनेको v र r बीचको एंगल को रेन्ज के त घट्छ सो यो eta s को भ्यालु जति जति बढाउँदै जान्छ यो रेन्ज घट्दै जान्छ त्यो भनेको मतलब के हो त रिफ्लेक्सन भेक्टरमै यदि भिङ डाइरेक्सन छ भने मात्रै त्यो स्पेकुलर रिफ्लेक्सन देखिन्छ टल्केको देखिन्छ अदरवाइज देखिदैन सो फेरि यो 8 बाट 64 गयो भने अझ रेन्ज घट्यो phi को रेन्ज घट्दै जान्छ 128 256 अझ घट्यो भनेको मतलब के त पर्फेक्ट स्पेकुलर रिफ्लेक्टर हो भने त्यही एउटै डाइरेक्सनमा मात्रै के त स्पेकुलर रिफ्लेक्सन अफ ब्राइट स्पट देखिन्छ अरू डाइरेक्सनमा देखिदैन आइडियल रिफ्लेक्टरको केसमा त्यो प्लट देखाएको यसले अनि यहाँ के त डिफरेन्ट टाइपको अब्जेक्ट्सहरुको लागि थीटा र डब्लु थीटाको रिलेसन थीटाको भ्यालु बढ्दै जाँदाखेरि यो फंक्सन रिटर्न गर्ने भ्यालु कसरी चेन्जेस हुँदै जान्छ त्यो चाहिँ देखायो okay so form model simplified form assume w theta equals to ks constant here so I equals to ks il v dot r to the power eta s अब यसमा v भनेको फिक्स डाइरेक्सन हो हैन अब यहाँ हामीले r को क्याल्कुलेसन गर्नुपर्छ भेक्टर r कसरी क्याल्कुलेट गर्ने यो भेक्टर r यो n यो l यो एंगल थीटा and यो horizontal direction I direction भने यो आफै के हो त j direction भने यहाँ r equals to यो थीटा हो यो पनि थीटा हो so r equals to cos theta vector r equals to यहाँ हामी सबै भेक्टर नर्मलाइज छ भनेर दिदै छौं सो r equals to यो प्लस यो पनि j डाइरेक्सनमा छ यो पनि I डाइरेक्सनमा छ त्यस्तै l equals to cos theta I यो डाइरेक्सनमा प्लस sin theta minus j opposite direction opposite so r plus l 2 cos theta I यो भ्यालु 0 हो मतलब cos theta भनेको हामीले के लेखेको थियौं to n dot l
I. So R equals to ये उल्टो भयो cos थीटा यो डिरेक्सनमा छ जे sin थीटा I किनकि यो हो नि त परपेन्डिकुलर यो जे भने 2 n डट l जे भनेको along n minus l. So r को क्याल्कुलेसन यसरी गरिन्छ वेक्टर r भनेको 2n डट l माइनस l भनेको किनकि यहाँ r l n सबै नर्मलाइज वेक्टर युनिट वेक्टर दिएको सबै h इज द हाफवे वेक्टर अघि भनिसके h भनेको l प्लस l र b बीचको एंगल बाइसेक्टर हो h भने यो मोडेललाई हामीले ks il n डट h टु द पावर इटा s लेख्न मिल्छ अब फाइनली अप्लाई गर्दाखेरि यो मोडल इम्प्लिमेन्ट गर्दाखेरि डिफ्युज स्पेकुलर रिफ्लेक्सनलाई कम्बाइन्ड रूपमा युज गरिन्छ किनकि सपोज कुनै यो यस्तो टाइपको अब्जेक्ट छ यहाँ लाइट सोर्स हो लाइट सोर्सबाट इमिट भएको लाइट लेट्स से यति पोर्सनमा लाइट पर्यो यो पोर्सनमा लाइट पर्यो भनेपछि यो पोर्सन डाइरेक्ट लाइटले गर्दा इल्युमिनेट भएको भन्ने जनायो अब यसमा कुनै एउटा पार्टिकुलर डिरेक्सनबाट हेर्दैछु सपोज लेट्स से यो डिरेक्सनबाट हेर्दैछौँ यो डिरेक्सनबाट हेर्दैछौँ भने एउटा कुनै भनौँ न यो कुनै एउटा पार्टिकुलर पोइन्ट होला वा एरिया सम नम्बर अफ पोइन्ट्स होला जुन टल्केको देखिन्छ सो यति पोर्सन टल्केको देखिन्छ भने बाँकी पोर्सन त डिफ्युज रिफ्लेक्सन हो यो पोलिस्ड सर्फेस भए पनि यति पोर्सन स्पेकुलर रिफ्लेक्सन भनेको टल्केको देखिएको छ भने बाँकी पोर्सन डिफ्युज रिफ्लेक्सन नै हो यो डिरेक्सनको लागि अब यो डिरेक्सनमा माइट बी यो पोर्सन सबै पनि देखिन्छ भने यिनीहरू के कसरी देखिन्छ त एम्बिएन्ट लाइटले गर्दा देखिन्छ ब्याकग्राउन्ड लाइटले गर्दा देखिन्छ भनेको मतलब हामीले जहिले पनि अप्लाई गर्दा स्पेकुलर रिफ्लेक्सनसँग डिफ्युज र एम्बिएन्ट लाइट जेनरल डिफ्युज रिफ्लेक्सन मोडल कम्बाइन गरेर युज गर्छौँ सो आई इक्वल्स टु आई डिफ्युज प्लस आई स्पेकुलर भनेर युज गर्छौँ यो युज गर्दा फाइनल मोडल जेनरल इल्युमिनेसन मोडल हामीले युज गर्ने के भयो त केए आइए प्लस IP point light source को intensity that falls at a point on the surface KD n dot L plus KS n dot H to the power x यो जेनरल इल्युमिनेसन मोडल अप्लाई गर्ने मोडल यो हो अब यसमा हामीले यहाँनिर के गर्छौँ त एटेन्युएसन फ्याक्टर पनि युज गर्छौँ यदि मल्टिपल लाइट सोर्सेस हो भने एउटा मात्रै लाइट सोर्स होइन मल्टिपल लाइट सोर्सको कन्सेप्ट हामी युज गर्छौँ भने प्रत्येक लाइट सोर्सले दिने इन्टेन्सिटीलाई हामी यहाँ सम गरिदिन्छौँ लेट्स से आई इक्वल्स टु 1 to n nवटा लाइट सोर्सेस छ भने nवटै लाइट सोर्सले दिने यो इन्टेन्सिटीको सम निकाल्छौँ
यो भनेको के त जेनरल इल्युमिनेसन मोडेल। यसमा यो इचाएस को भ्यालु बढ्दै गयो भने कसरी यो रेन्ज कसरी घट्दैछ जुन अघि हामीले ग्राफमा हेरेको थियौँ त्यो टल्केको पर्सेन्टको त रेन्ज एकदमै कम हुँदै जान्छ। त्यही कम हुँदै गएको इटाएसको भ्यालु बढ्दै गयो भने यो सिम्पली स्पेकुलर रिफ्लेक्टिभिटी कन्सेप्ट केएसको भ्यालु 1 वा 0.5 यो एउटा मोडल देखाएको। अब तिमीले आफूले इम्प्लिमेन्ट गर्दाखेरि यसको भ्यालु आफैले चुज गर्ने कसरी हुन्छ। अब त्यही लाइट रिफ्लेक्टर्सहरूलाई धेरै लाइट कन्ट्रोल्सहरूलाई युज गर्दा लाइट त्यो यो भिडियोहरू सुट गर्दाखेरि स्टुडियोहरूले युज गर्ने मोडल भनेको वाट मोडल हो। Light sources are modeled as points on a reflecting surface using the Phong model for the surface points. Then the intensity in different directions is controlled by selecting value for Phong exponent. Intensity attenuation, color concentration, transparency को लागि I equals to 1 minus KT multiplied by I reflectance plus KT I transparency. So 1 minus KT is the opacity factor. यो मोडल युज गर्नु लाइट इन्टेन्सिटी डिस्प्ले गर्दाखेरि जहिले पनि मिनिमम र म्याक्सिमम इन्टेन्सिटी भनेछ। लेट्स से I0 इज मिनिमम इन्टेन्सिटी लेभल, IN इज म्याक्सिमम इन्टेन्सिटी लेभल लाइक 0 to 255 हो ग्रे स्केल इमेजको लागि भने इन्टेन्सिटीको रेन्ज के हुँदै जान्छ त कन्स्ट्यान्टली एउटा फिक्स्ड रेसियोले चेन्ज हुँदै जान्छ। त्यो भनेको I1 नेक्स्ट इन्टेन्सिटी लेभल हो भने यो रेसियो जहिले पनि सेम हुन्छ। यो रेसियो जहिले पनि सेम हुन्छ इक्वल्स टु एउटा फिक्स्ड रेसियो हो। सो हामीलाई यो I0 मिनिमम इन्टेन्सिटी लेभल थाहा छ भने हामी kth इन्टेन्सिटी लेभल यहीबाट निकाल्न सक्छौँ। यो कन्सेप्ट यहाँ देखाएको। सो यसमा मेन कन्सेप्ट भनेको यही जेनरल इल्युमिनेसन मोडलको कन्सेप्ट लाइट सोर्सको कन्सेप्ट जसलाई लाइटिङ मोडल भन्छ। यो मोडल कतिको बुझ्यो? एम्बिएन्ट लाइट, डिफ्युज रिफ्लेक्सन र स्पेकुलर रिफ्लेक्सनको कन्सेप्ट बुझ्यो? केही क्वेसन छ भने यसमा सोधौ। किनकि यो चाहिँ ठ्याक्क यही नै मोडल तिमीले प्रोजेक्टमा इम्प्लिमेन्ट गर्छौ। त्यो फाइनल डेमोमा तिमीले यो मोडल कहाँ युज गरेको, केडीको भ्यालु कति युज गरेको, केएसको भ्यालु कति युज गरेको त्यो सबै कुरा देखिनुपर्छ। लाइट सोर्स कहाँनिर राखेको, लाइट सोर्सको पोजिसनलाई चेन्ज गर्दा तिम्रो अब्जेक्टमा तिम्रो मोडलमा कस्तो चेन्जेस देखिन्छ। लाइक यहाँ यो अब्जेक्टको स्याडो यो ग्लासमाथि देखिरहेछ भनेको मतलब लाइट सोर्स के छ त पक्कै पनि यो केटीले यो अब्जेक्टको लेफ्टतिर छ। भनेको लाइट सोर्सलाई यसरी चेन्ज गरिदियो भने यतापट्टि लाइट सोर्सलाई ग्लासतिर राख्यो भने के कस्तो चेन्जेस देखिन्छ यसमा हो तिमीले त्यो प्रोजेक्टमा आफ्नो प्रोजेक्टमा त्यो चिजहरू देखाउनुपर्छ। त्यो देखाउनु भनेको मतलब के हो त यो लाइटिङ भेक्टर जुन हामीले एज्युम गरेको थियौँ कि त्यही लाइट भेक्टर चेन्ज गर्नु, लाइटको पोजिसन चेन्ज गर्नु। बुझ्यो यहाँसम्म सबैले? यस सर।
यस सर। अब यो इल्युमिनेसन मोडेलमा हामीले के गर्छ त सर्फेसको कुनै एउटा पार्टिकुलर पोइन्टको इन्टेन्सिटी कति हुन्छ त्यो क्याल्कुलेट गरेको हैन। लाइक यो सर्फेसमा यो पोइन्टको इन्टेन्सिटी कति हुन्छ, यो पोइन्टको इन्टेन्सिटी हामीले क्याल्कुलेट गरेको। अब हाम्रो सर्फेसमा यस्तो थुप्रै पोइन्ट्सहरू छ भने सबै पोइन्ट्सहरूको इन्टेन्सिटी निकाल्नलाई यही नै मोडल कन्टिन्युसली युज गर्यो भने स्लो हुन जान्छ, धेरै नै स्लो हुन्छ। द्याट्स वाइ हामी त्यो त अब त्यही क्याल्कुलेटेड इन्टेन्सिटीलाई लिएर बाँकी पिक्सलको इन्टेन्सिटी निकाल्छौँ, जसलाई के भन्छ त्यो ग्राफिक्समा रेन्डरिङ एप्रोच, सर्फेस रेन्डरिङ भनौँ। जसमा सबभन्दा सिम्पलेस्ट मोडल हो फ्ल्याट सेडिङ। यदि हामी एम्बिएन्ट लाइट मात्रै कन्सिडर गर्दैछौँ भने एम्बिएन्ट लाइटले फ्ल्याट सेडिङ प्रड्युस गर्छ। किनकि एम्बिएन्ट लाइटको केसमा के हुन्छ त एउटा सर्फेसको प्रत्येक पोइन्ट्सहरू प्रत्येक पिक्सेल्सहरूको इन्टेन्सिटी एउटै देखिन्छ। एउटा सर्फेस भनेको एउटा मेस छ, एउटा मेसको प्रत्येक पोइन्ट्सहरूको इन्टेन्सिटी सेम देखिन्छ। फ्ल्याट सेडिङले पनि के भन्छ, सर्फेसको कुनै एउटा पोइन्टको इन्टेन्सिटी क्याल्कुलेट गर्ने र त्यो सर्फेसको सबै पोइन्ट्सहरूमा सेम इन्टेन्सिटी भ्यालु युज गर्ने, सेम इन्टेन्सिटीले सबै पोइन्टलाई डिस्प्ले गर्ने। So यो सिम्पलेस्ट सेडिङ मोडल हो, यसलाई कन्स्ट्यान्ट इन्टेन्सिटी सेडिङ पनि भन्छ। र यसले यो कति बेला मात्रै एक्युरेट रेन्डरिङ हुन्छ त यो कन्सेप्टले, यदि अब्जेक्ट लाइट सोर्सभन्दा धेरै डिस्टेन्समा छ वा अब्जेक्टभन्दा भ्युवर धेरै नै डिस्टेन्समा छ भने, धेरै टाढाबाट भ्यू गर्दैछ भने त्यस्तो केसमा फ्ल्याट सेडिङ युज हुन्छ। तर इन जेनरल फ्ल्याट सेडिङ एप्रोच युज गरिँदैन, किनकि यसको प्रब्लम भनेको फ्ल्याट सेडिङको प्रब्लम भनेको लाइक यो फर्स्ट फिगरमा कस्तो देखिरहेको छ, लाइन लाइन प्रत्येक सर्फेसहरूको बिचमा यस्तो लाइनिङ देखिन्छ भनेको मतलब दुईवटा सर्फेस ठ्याक्क छुट्टिन्छ। अब्जेक्ट र यो अरू सेकेन्ड थर्ड फोर्थ फिगरमा देखाएको जस्तो अब्जेक्ट हो नि, तर त्यही अब्जेक्टमा यहाँ कस्तो देखियो त सर्फेसहरू छुट्टिएको देख्यो। यो इफेक्ट एकदमै धेरै देखिने भयो। कन्स्ट्यान्ट इन्टेन्सिटी सेडिङ यहाँ पनि देखाएको छ। इच पोलिगन सेडेड विथ सिंगल इन्टेन्सिटी क्याल्कुलेटेड फर द polygon useful for displaying general appearance of a curved surface. So drawback here the intensity discontinuity at the edges of polygons. Intensity discontinuity. उनको ठ्याक्क छुट्टिएको दुईटा सर्फेस ठ्याक्क छुट्टिन्छ यसमा, सो यसले एक्युरेट रेन्डरिङ गर्न सक्दैन। एप्रोक्सिमेट रेन्डरिङ इज पोसिबल इफ इभन द कन्डिसन्स आर नट सेटिस्फाइड। भनेको मतलब कन्डिसन के भनेको थियो अघि, लाइट सोर्स एकदमै डिस्टेन्स, all light source should be sufficiently far from the surface of viewing position is sufficiently far, त्यो केसमा मात्र युज हुन्छ। सो यो मोडल युज गरिँदैन त्यति। तिमीहरूले पनि प्रोजेक्टमा यो मोडल इम्प्लिमेन्ट गर्न मिल्दैन, पाउँदैन। नेक्स्ट एप्रोच छ गोराउड सेडिङ। यसमा एल्गोरिथमिक स्टेप हेर्दाखेरि फर्स्ट स्टेपमा एभरेज युनिट नर्मल भेक्टर,
at each vertices of the polygon यो क्याल्कुलेट गर्छ एभरेज युनिट नर्मल भेक्टर यो कसरी क्याल्कुलेट गर्ने त्यो सपोज यस्तो खालको सर्फेस छ भने प्रत्येक सर्फेसको नर्मल हामीले पहिले निकालिसकेका हुन्छौँ लेट्स से यसको नर्मल भनौँ n1 हो यसको नर्मल भनौँ n2 हो यसको नर्मल भनौँ n3 हो त्यस्तै यसको नर्मल n4 हो यो n5 हो भनौँ यो n6 हो भनौँ सो यो भर्टेक्सको एभरेज युनिट नर्मल भेक्टर के हुन्छ त किनकि यो भर्टेक्स यही एउटा मात्रै सर्फेसको भर्टेक्स भएकोले यही नर्मल भेक्टर भनेको यसको नर्मल भेक्टर हुन्छ तर जति बेला जस्तो यो भर्टेक्स दुईटा सर्फेसले कन्ट्रिब्युट गरेको भर्टेक्स हो सो यो केसमा के गरिन्छ यो यसको नर्मल भेक्टर युनिट नर्मल भेक्टर निकाल्नलाई दुईटै सर्फेसको n1 र n2 दुईटैको नर्मल भेक्टरलाई के त एभरेज गरिन्छ त्यसले यो पोइन्टको नर्मल दियो त्यस्तै यो पोइन्टको नर्मल के हुन्छ त 1 2 यो कति 5 6 यो चारवटै नर्मल भेक्टरको यसरी एभरेज नर्मल भेक्टर निकाल्ने त्यो भनेको यो पोइन्टको नर्मल भेक्टर हुन्छ सो प्रत्येक यो भर्टेक्सहरुको के गर्छ त एभरेज युनिट नर्मल भेक्टर निकाल्ने फर्स्ट स्टेप अब इल्युमिनेसन मोडेलमा हामीले के पढ्यो त I = IA KA प्लस KT IP n dot L प्लस KS IP n dot H to the power eta H भनेको L प्लस B थियो अघि हामीले पढेको मोडेल यो जेनरल इल्युमिनेसन मोडेल अब यसमा यो n बाहेक n हामी आफैले क्याल्कुलेट गर्नु पर्यो यो n भेक्टर बाहेक यो n हामीले यहाँनिर क्याल्कुलेट गरिसक्यो यो n बाहेक सबै यो भ्यालुजहरु के हो त कन्स्ट्यान्ट भ्यालु हो यो सबै भ्यालु कन्स्ट्यान्ट l v सबै कन्स्ट्यान्ट हो लाइट सोर्सको पोजिसन कहाँ छ कहाँबाट हेर्दै छौं यो रिफ्लेक्टिभिटी कन्स्ट्यान्ट कति युज गर्ने सबै थाहा छ भन्नुको मतलब प्रत्येक भर्टेक्समा यदि हामीसँग नर्मल भेक्टर हामीले फर्स्ट स्टेपमा क्याल्कुलेट गरिसक्यौं भने सेकेन्ड स्टेपमा नाउ वी क्यान अप्लाई इल्युमिनेसन मोडेल अप्लाई गर्छौं एन्ड इल्युमिनेसन मोडेल अप्लाई कहाँ गरेको त भर्टेक्समा भनेको प्रत्येक भर्टेक्सको इन्टेन्सिटी हामीले क्याल्कुलेट गर्छौं सेकेन्ड स्टेपमा यो सबैको इन्टेन्सिटी हामीले क्याल्कुलेट गरिसक्यौं अब यही इन्टेन्सिटीहरुलाई लिएर जस्तै जस्तै यो स्क्यान लाइन भनौं यो एउटा स्क्यान लाइनलाई प्रोसेस गर्दैछौं हामीले सेकेन्ड स्टेपमा यसको इन्टेन्सिटी र यसको इन्टेन्सिटी निकालिसके हैन सो अब यो दुईटा इन्टेन्सिटीलाई लिनियरली इन्टरपोलेसन गर्छौं लिनियर इन्टरपोलेसन मेथड युज गर्छौं सो यसरी इन्टरपोलेट गरेर के त इन्टरमिडिएट इन्टेन्सिटी निकाल्छ सपोज यो 1 2 3 हो भने 1 र 3 लाई इन्टरपोलेट गरेर यहाँ यो I4 निकाल्छौं यसको I1 भनौं यसको I2 हो भनौं यो I3 हो भनौं त्यस्तै 2 र 3 लाई इन्टरपोलेट गरेर I5 निकाल्छौं अब यो दुईटाको बीचको इन्टरमिडिएट निकाल्नलाई लेट्स से IX निकाल्नलाई 4 र 5 लाई इन्टरपोलेट गरेर IX क्याल्कुलेट गर्छौं सो थर्ड स्टेपमा लिनियर इन्टरपोलेसन मेथड युज गर्छौं भर्टेक्स इन्टेन्सिटी
अरूलाई लिनियरली इन्टरपोलेट गरेर इन्टरमिडिएट इन्टेन्सिटीहरू क्याल्कुलेट गर्छ। यहाँ इन्टरपोलेसन यो लिनियर इन्टरपोलेसन मेथड तिमीहरूलाई थाहा छ कसरी युज गर्छ। सो 1 र 2 लाई इन्टरपोलेट गरेर 4, 2 र 3 लाई इन्टरपोलेट गरेर 5, 4 र 5 लाई इन्टरपोलेट गरेर p यसरी निकाल्दै जाने इन्टरपोलेसन गरेर। अब फेरि विदाउट सेडिङको मेन ड्रब्याक भनेको म्याच ब्यान्ड्स इफेक्ट भनेर भन्छौँ। यहाँ पनि फ्ल्याट सेडिङले दिएको इन्टेन्सिटी डिस्कन्टिन्युटी त्यहाँ धेरै हुन्छ, त्यो इन्टेन्सिटी डिस्कन्टिन्युटी यहाँ पनि देखिन्छ। भन्छ ब्राइट एन्ड डार्क इन्टेन्सिटी स्ट्रिक्स कज्ड बाई लिनियर इन्टरपोलेसन अफ इन्टेन्सिटी, किनकि डाइरेक्ट हामीले इन्टेन्सिटी भर्टेक्स इन्टेन्सिटीलाई नै इन्टरपोलेसन गरेको, त्यही भएर यताको ब्राइट र डार्क इन्टेन्सिटी छुट्टिन्छ। र अर्को यसको ड्रब्याक भनेको स्पेकुलर रिफ्लेक्सनलाई यसले राम्रोसँग डिस्प्ले गर्न सक्दैन। भनेको मतलब अब के गर्नु त म्याच ब्यान्ड इफेक्ट हटाउनलाई यो म्याच ब्यान्ड इफेक्ट भनेको यस्तो इफेक्ट हो। सो यो म्याच ब्यान्ड इफेक्ट हटाउनलाई के गरिन्छ त जति पोलिगन मेसेजहरू नम्बर अफ पोलिगन मेसेज बढाउने, हामीले जतिवटा मेसेज युज गर्छौँ नम्बर अफ मेसेज इन्क्रिज गर्नु, जति धेरै पोलिगन मेसेज युज गर्छ त्यति नै यो इफेक्ट के त कम देखिन्छ। एउटा कन्सेप्ट त्यो हो। र अर्को कन्सेप्ट के हो भन्दाखेरि यसको ठाउँमा फोङ सेडिङ, जसले एक्युरेट रेन्डरिङ गर्न सक्छ, फोङ सेडिङको एप्रोच युज गर्नु। थर्ड मोडल हो यो फोङ सेडिङ। फोङ सेडिङले एक्युरेट रेन्डरिङ गर्न सक्छ, जसमा के हो त यहाँ भने जस्तै फर्स्ट स्टेपमा भने जस्तै प्रत्येक भर्टेक्सको एभरेज युनिट नर्मल भेक्टर निकाल्ने, फर्स्ट स्टेपमा यही नै गर्ने। अब यहाँ हामीले गोलाउडमा के गरेको थियो, इन्टेन्सिटी निकालेको थियो, इन्टेन्सिटीलाई इन्टरपोलेट गरेको थियो। अब यहाँ फोङ सेटिङले के भन्छ, इन्टेन्सिटीलाई होइन, यो सबैको नर्मल छ भने यो n1 यो n2 यो n3 सबै भर्टेक्सको नर्मल छ भने भर्टेक्सहरूलाई नै भर्टेक्सको नर्मललाई इन्टरपोलेट गरेर इन्टरमिडिएट नर्मल निकाल्ने, लिनियर इन्टरपोलेसन नै युज गर्ने। तर केलाई इन्टरपोलेट गर्ने त भर्टेक्सको नर्मल्सहरूलाई इन्टरपोलेट गरेर इन्टरमिडिएट पोइन्ट्सहरूको नर्मल भेक्टर निकाल्ने। अनि प्रत्येक पोइन्टमा छुट्टा छुट्टी के गर्ने त प्रत्येकको नर्मल भेक्टर छ भने प्रत्येक पोइन्टमा छुट्टा छुट्टै इल्युमिनेसन मोडल अप्लाई गर्ने। नर्मललाई इन्टरपोलेसन गर्ने अनि थर्ड स्टेपमा के त इल्युमिनेसन मोडल अप्लाई गर्ने। भन्नुको मतलब यहाँ के देखिन्छ त फोङ सेटिङमा एकदमै धेरै क्यालकुलेसन गर्नुपर्ने देखिन्छ। पहिला नर्मललाई इन्टरपोलेट गरेर त्यसपछि प्रत्येक पोइन्टमा इल्युमिनेसन मोडल युज गरेर। विदाउट सेटिङ भन्दा फोङ सेटिङमा नम्बर अफ क्यालकुलेसन एकदमै धेरै छ, 5 to 6 टाइम्स बढी क्यालकुलेसन्स इन जेनरली हेर्दाखेरि एकदमै धेरै नम्बर अफ क्यालकुलेसन गर्नुपर्छ। त्यही भएर यो के त अलिक स्लो हुन्छ। स्लो भए पनि त्यसले एक्युरेट रेन्डरिङ गर्न सक्छ, त्यो जतिको एक्युरेट गराउडले दिन सक्दैन। अब इम्प्लिमेन्ट गर्दा यो फोङ सेटिङको नम्बर अफ क्यालकुलेसनलाई घटाउनलाई प्रोजेक्टमा इम्प्लिमेन्ट गर्दा फास्ट फोङ सेटिङ मोडल युज गर्ने हुन्छ। फोङ सेटिङ नै हो, फोङ सेटिङकै टेलर सिरिजको एक्सपेन्सन्सहरू युज गरेर फास्ट बनाउने, त्यो कन्सेप्ट फास्ट फोङ सेटिङ यो आफैले हेर्नु। Goes out shaded polygons with diffuse reflection. डिफ्युज रिफ्लेक्सन भने कुनै पनि अब्जेक्टको केही पनि पोइन्ट टल्केको देखिएको छैन। डिफ्युज एन्ड स्पेकुलर रिफ्लेक्सन गोज आउट सेडिङ युज गर्यो भने स्पेकुलर टल्केको पोर्सन यस्तो देखिन्छ भने फोङ सेडिङ युज गर्यो भने टल्केको यस्तो क्लियर देखिन्छ। फरक छ दुईटामा। भनेको गोज आउट सेडिङले स्पेकुलर रिफ्लेक्सनलाई
त्यति राम्रोसँग डिस्प्ले गर्न सक्दैन, ह्यान्डल गर्न सक्दैन। फर्म सेटिङले एक्युरेट रेन्डर गर्न सक्छ। सो यो एप्रोच इल्युमिनेसन र रेन्डरिङको एप्रोच जहिले पनि सबभन्दा लास्ट स्टेप इन कम्प्युटर ग्राफिक्स, सबभन्दा लास्टमा पर्फर्म गर्ने स्टेप हो। भनेको मोडलिङ, ट्रान्सफर्मेसन, रिङ ट्रान्सफर्मेसन, क्लिपिङ अपरेसन्सहरू गरिसकेपछि लास्टमा रेस्टोराइजेसन गर्ने अनि डिस्प्ले गर्ने त्यसलाई। अब डिपेन्डिङ अन कस्तो अब्जेक्ट मोडेल गर्न खोज्दैछ प्रोजेक्टमा, त्यसको बेसिसमा तिमीहरू आफैले कि त गोल आउट सेटिङको एप्रोच युज गर्नुपर्छ कि त फर्म सेटिङको एप्रोच युज गर्नुपर्छ। बुझ्यो यति?